Hello everyone, welcome back to another episode of Malar Flicks, and we are here in 312 Nepal Gan, and we, the Malar Flicks team, would like to thank Beat Creation for inviting us to Malar Nepal Gan. And as I am, Nepal Gan's ekline market masam. So we are trying some local street delicacies. And I'm a sathi haru chai kurira hola sayad. So let's go and catch up and have some local food. Hello everyone. So here's everyone, and Gita Bhaini, Tilak, Sintaji, Elvin Don, and Srizana. Eta pani hununcha hai hamro sab jana Pradeep ji ani Vishal ji chai lupnu bhayo haina ani Harry pani sa kata tira eta tira u Harry pani chha haina so hami chai aaja ke khade sam do kei ho ra so yehi aaja hami khane bhaneko chai Nepal Gan's ke special char Nepal Gan's ke special char So I'm not sure if I guess I know and so cheers cheers to Nepal Guns cheers to Beat Creations thank you so much मिठो छ अलिकति अमिलो कम रहेछ सो अहिले लकडाउनपछि के भइरहेको छ त नेपालगञ्जको हालत अहिले आज भोलि अलिक खुलेको हो पहिले चाहिँ एकदमै लक थियो एक दुई महिना भयो यहाँ त मान्छेहरूले मास्क पनि लाउँदैन रहेछ होइन सो यहाँ त कोभिड नभएको बराबरै छ हजुर त्यही हुन्छ बाहिर बजारको मान्छेहरू त लाउँदैन घरबाट निक्लिने बेला मात्र लाउने है बजार आइसकेपछि अनि गर्मी पनि भएछ है आज यहाँ त गर्मी बन्न थालिसकेछ इट्स अलमोस्ट समर टाइम हियर एन्ड नेपाल गर्नमा फेमस कुरा चाहिँ के छ खानेकुरामा बिरयानी बिरयानी एन्ड राबडी खानु है खानुपर्छ बिरयानी र राबडी खानुपर्छ सृजना बिजी छ होइन अमिलो थप्दैमा हाम्रो सब टिम चाहिँ खानामा व्यस्त छ होइन होल टिम यता खाइरहेछन् हामी तपाईँ बस्ने चाहिँ नेपालमा चाहिँ हो हजुर राजापुर म त भोलि नै भोलि राजापुर जाने भएको र दिमागमै राजापुर मात्रै भइरहेको छ सो म चाहिँ आज मात्र आएको नेपाल गन्ज होइन होइन फर्स्ट टाइम त होइन आज चाहिँ उताबाट आउँदा चाहिँ चिसो थियो काठमाडौँमा चाहिँ पानी परिरहेको थियो चिसो थियो होइन यहाँ चाहिँ यस्तो हुप्प गर्मी छ क्या अनि मलाई चाहिँ रसिले डाइरेक्ट म एयरपोर्टबाट डाइरेक्ट यहाँ आएकै रसिले मलाई रेस्ट पनि गर्न दिएको छैन हाम्रो बहिनीको चाहिँ प्री बोर्ड छ अरे होइन त्यही पनि हाम्रो लागि भनेर उहाँ हामीलाई घुमाउनुको लागि भनेर एकदमै हामीसँग आउनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद अनि इक्जामको लागि नि अल द बेस्ट यताबाट बिरयानी खान ठाउँ चाहिँ कति टाढा छ उतै उता उतापट्टि हो हजुर नजिक पनि छैन त्यति टाढा हामी ट्राई गर्ने भनेर चाहिँ बिरयानी राबडी
pan, obviously. Okay, so I'm going to talk to you. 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 मटका चाय आज वेल दुई तीन ठाउँमा पाउँछ हो नेपालगञ्जको चाय त एकदमै लाइक छुट्टै टेस्ट आउँछ है स्वादमा छुट्टै हुन्छ के खाना नै के आनन्द आउँछ अरे वाह सो हाम्रो पानी पुरी हैन चीयर्स मलाई पुग्यो है It's nice, you know, Mitra Patti care also again. So, taste is a little bit different. Take the middle side, you know. Nepal gone on way, one thing. Like a 3-1 choco, side me so. Like a name, you know. I last diamond, I'm not going to find you. You know, I'm not sure. What is that? मान पुयो बा कति भयो 50 बाबा गिरा भन्ने चाहिँ पुयो रे हैन हरिले सब फकाइ दिन्थे हैन हरि आइ जा सो हामी चाहिँ पानी पुरी खाइरहेका छम अनि क्यामेराको पछाडी चाहिँ सृजना छ हैन सृजनाको फेभरेट पानी पुरी हो हैन सृजना थुक मिली निली क्यामेरा होल्ड गरेर बसिरहेको छ हैन खाके म It's a very good house. What's the library? I'm going to go to the library. पुगे मलाई मा पुगे हरिले त पाँच मिनेट खाइ दिन्छ म सबै खाइ दिन्छु नि यो मा पुगे डिडीको पैसा भएको 48 फायर पान खाना जान्छ फायर पान सो लेट्स गो फायर पान खान तिर यहाँको पैसा चाहिँ रसिक पैसा तिर
कति टाढा जानुपर्छ अब हामी अब हल्का थोरै अगाडि गएर भित्र त्यो बिरयानी गल्लीबाट भित्र बिरयानी खान जानु हामी होइन एक्लै नै हेर्न जानु बजार हेर्न जानु ल यो बजार भने यो यो लाइन भने चाहिँ पुरा बजारै बजारको लाइन होइन यहाँ चाहिँ अब कपडा चाहिए पनि सुन चाहिए पनि तरकारी चाहिए पनि सुन पसल है यहाँ नि शिवरात्रिमा चाहिँ के हुन्छ मेला लाग्छ त्यस्तो मेला त लाग्दैन बागेश्वरी मन्दिरमा पूजा हुन्छ ए अँ के जुङ्गे महा जुङ्गेश्वर जुङ्गेश्वर महादेव होइन कसैलाई थाहा छैन भने चाहिँ होइन नेपालमा विश्वमा चाहिँ म भन्न सक्दिनँ होइन नेपालमा कतै पनि छैन क्या जुङ्गा भएको महादेव अब त्यो जुङ्गा भएको महादेव कसैलाई दर्शन गर्न चाहनुहुन्छ भने चाहिँ नेपालगञ्ज बागेश्वरी मन्दिरमा छ लाइक लिटरली महादेवको जुङ्गा छ क्या त्यस्तो त्यस्तो मूर्ति चाहिँ कहीँ पनि छैन है नेपालमा त्यही एउटा मात्रै हो नेपालगञ्ज यहाँबाट ए यता चाहिँ लाइक सबै मार्केटै मार्केट मात्रै कस्मेटिक्स धेरै पाइन्छ कस्मेटिक्सहरू के लाइक सस्तोमा पाउने हो कि जस्तो पनि सामान पाउने भएको भएर फेमस हो कि नेपालगञ्जभरिमा कस्मेटिक यही लाइनमा हो कि ए अब अन्त नै पाइन्छ पाउनु त यहाँ आयो भने चाहिँ जे खोजेको त्यो पाउँछ भनौँ न एउटा न एउटा पसलमा त यता रिटेलमा त्यही पनि उतातिर होलसेल पसलहरू छ आफै बनाएर ह्यान्डमेड बनाएर बेच्नुहुन्छ एकदमै भिड हुन्छ यहाँ है सो कता जाने काठमाडौँको काठमाडौँको हुन्छ नि इन्द्रचोकको गल्ली दिल्लीको चाँदनी चोकको गल्ली याद आइरहेको छ मलाई चाहिँ होइन यस्तो भिड छ नेपालको चाहिँ एक्लै नै एकदमै भिड छ होइन अहिले चाहिँ अब राति भएको भएर नि अलिकति कम भिड होला है एकदमै भिड हुन्छ है दिउँसो चाहिँ अब खुट्टा ठाउँ हुँदैन होला त्यस्तो त हुँदैन भिडै हुन्छ है मैले चाहिँ कलरहरू पनि देखेँ भने चाहिँ होली आउन लागेको रहेछ है साँच्चै कि हजुर अब यतै हो पाइने सबै कुराहरू यताभित्र पनि छ यताभित्र नि छ के भनेपछि सबै गल्ली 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 गल्लीको भित्र अर्को गल्ली अर्को गल्ली अर्को गल्ली रमाइलो छ भनेपछि मसाला ससाला पनि पाउने रहेछ है सो कस्मेटिकदेखि लिएर खाद्यान्न मसाला एन्ड सबै कुरा ज्वेलरीहरू पनि कपडाहरू धेरै होलसेल पसलहरू छ मसाला बाबा होटल गएर अनि यो पसल छ नि यहाँ चाहिँ गिफ्ट आइटम्सहरू पाउँछ क्या होलसेलमा पनि रिटेलमा पनि एकदमै सस्तोमा हजुर सस्तोमा पाइन्छ यहाँ मलाई यहीँबाट किन्छु ओके सो हामी चाहिँ एक लाइनको एकदम होलसेल गल्लीमा छौँ होइन यता चाहिँ अलि धेरै मुस्लिम कम्युनिटीहरू छ ए मस्जिद छ यहाँ ए यता मस्जिद पनि छ होइन मुसाफिर खाना फतेह मोहम्मद यहाँ चाहिँ अब अलमोस्ट सबै होलसेलको पसलहरू छ कि ए सो हामी चाहिँ अहिले होलसेल लाइनमा छौँ होइन अनि अलिक बन्द भइसकेको रहेछ सो यहाँ चाहिँ यो मार्केटमा चाहिँ उहाँहरूले चाहिँ आफैले बनाएर यहीँ बनाउनुहुन्छ अरे ह्यान्डमेड ह्यान्डमेड सो डोरीहरू पनि डोरीहरू बनाउनुहुन्छ कसैलाई चाहिन्छ भने यस्तो डोरीहरू उहाँहरूले चाहिँ ह्यान्डमेड यहीँ बनाएर आफैले बेच्नुहुन्छ अनि बाहिर पनि एक्सपोर्ट गर्नुहुन्छ ए सो यता चाहिँ मोस्टली चाहिँ डोरीको रहेछ होइन यस्तो यहाँ पनि लाछा डोरी उहाँले यहीँ बनाइरहनु भएको छ हजुर पहिला पनि आएको थियौँ होइन हामी यहाँ हजुर नै भिडियो
उहाँहरूले चाहिँ यहीँ बनाउनुहुन्छ अरे नि हामी एकछिन हजुर काठमाडौँ हजुर काठमाडौँ मेरो पशुपतिनिर हजुर ए होइन हामी यस्तै हिँड्दै बसिराखेर हेरिराखेको थियौँ अनि यतिकै ठ्याक्कै देखेर खिचिहालेको हुन्छ नि युट्युबमा म बनारस फ्लिक्स भनेर छ यो नेपालगञ्ज हामी टुर हानेर यसरी काठमाडौँ म त नेपालगञ्ज उहाँले हामीलाई घुमाउँदै हुनुहुन्छ कि मार्केटहरू सबै हामी पहिला आउँदा नै यहाँ यहीँ हुनुहुन्थ्यो पर्साल यति बेलै यही ठाउँमा थियौँ यहाँ चाहिँ उहाँले चाहिँ बनाइरहनु भएको छ होइन त्यसरी नै बाहिर पनि पठाउनुहुन्छ है हजुरहरूले कुन कुन ठाउँ जान्छ ए एउटा डोरी बनाउनलाई कति कति टाइम लाग्छ तपाईँहरूको यो पसलको नाम चाहिँ के हो नेपाल बेङ्गल स्टोर सो हामी चाहिँ अहिले होइन एकलाइनी बजारको यहाँ एउटा के मस्जिद जामा मस्जिद मुसाफिर खानाको साइडको गल्लीमा होइन छौँ एउटा पसल के नाम भन्नुभयो नेपाल बेङ्गल स्टोरमा छौँ हामी चाहिँ होइन अनि हामी चाहिँ यहाँ घुम्दै थियौँ उहाँहरूले चाहिँ काम गरेर देखेर चाहिँ यसो इन्ट्रेस्टेड भएर चाहिँ हामी हेरिरहेको छौँ होइन उहाँले चाहिँ डोरी त्यो टाउकोमा कपाल बान्ने डोरी तपाईँको चाहिँ कि फ्यामिली बिजनेस यो चाहिँ फ्यामिली बिजनेस नै एउटा कार्यक्रमले दिन्छ कि यिनीहरू त पढिरहेछ ए बनाउने सामानहरू कहाँबाट ल्याउनुहुन्छ अनि पसल चाहिँ कति भयो तपाईँहरूको यो धेरै वर्ष पुरानै हो हजुर ए तपाईँको जन्म हजुर हजुर ए हुन्छ हामी चाहिँ अब लाग्छौँ होला हजुर थ्याङ्क यू सो मच हजुर सो हामी चाहिँ बागेश्वरी मन्दिर आइसकेका छौँ होइन अनि बागेश्वर मन्दिरको परिसरमा छौँ सुनिताजी तपाईँले कहिले जुङ्गेश्वर महादेव भनेर सुन्नुभएको थियो सो हाम्रो जुङ्गेश्वर महादेव भनेर चाहिँ यहीँ हुनुहुन्छ होइन सो लाइक नेपालमा एउटा मात्र मूर्ति छ अरे क्या जुङ्गा भएको महादेव सरी सो त्यही हो हामी चाहिँ बगे बागेश्वरी मन्दिर एकछिन दर्शन गर्न जान्छौँ सो पहिला जान्नु यता फोनबाट चाहिँ नै पर्दैन पुग्छ सो मलाई यहाँको चाहिँ बागेश्वरी मन्दिरको चाहिँ होइन इन्ट्रेस्टिङ चाहिँ यो गणेशजी लाग्छ क्या लाइक कस्तो मजाको छ क्या यत्रो ठुलो हुनुहुन्छ होइन गणेशजी ठ्याक्क एन्ट्रेन्समै हुनुहुन्छ कस्तो रमाइलो छ एन्ड यहाँ छ नेपालगञ्जको सान बागेश्वरी मन्दिर है एकदमै महत्त्व बोकेको होइन त हजुर यहाँ चाहिँ त्यो बियर हुन्छ नि हजुर त्यसको मण्डप बनाउँछ ए गुफाको ए सो त्यही हो नेपालगञ्जको शक्तिशाली पीठ भनेको चाहिँ बागेश्वरी मन्दिर बागेश्वरी माता यहाँ विराजमान हुनुहुन्छ सो लाइक कोही मन्दिरमा बिहे गर्नेहरू हुनुहुन्छ भने चाहिँ नेपालगञ्जमा चाहिँ यहीँ बिहे हुन्छ भने है यतै यता सो यहाँ हुन्छ
सो हामी चाहिँ एकदम राइट टाइममा आएको छौँ होइन, यस्तो खाली छ, लाइक कस्तो मजाले दर्शन पाइरहेका छौँ हामीले. सो यता घुमौँ, यता घुमौँ होइन, यता दर्शन गरिदिनु. सो बागेश्वरी मन्दिर घन्टी पनि बजाइदिउँ. ए बागेश्वरको के मेलाहरू लाग्ने त्यस्तो केही हुन्छ लाइक एकदम लाइक वर्षको एकचोटि ठुलो पूजा त्यस्तो के? त्यस्तो त हुँदैन तर इन्डियातिरबाट त्यो भक्तजनहरू आउनुहुन्छ हजुर, त्यो तीर्थयात्रामा आइराख्नु भएको हुन्छ नि, उहाँहरू चाहिँ यहाँ एकचोटि भिजिट गर्नुहुन्छ. ए लाइक यहाँ उसको के अरे सतीजीको जिब्रो पतन भएको ठाउँ हो नि त यो. ए त्यही भएर त्यो तीर्थयात्रीहरू चाहिँ यहाँ आउनुहुन्छ गर्नलाई, धेरै जस्तो नेपाली भन्दा पनि इन्डियन इन्डियन हजुर. सो त्यही हो, स्वस्तानी व्रत कथा चाहिँ हालसालै सकिएको पनि छ होइन, सब जस जसले स्वस्तानी व्रत कथा सुन्नुभएको छ पढ्नुभएको छ उहाँलाई थाहा होला होइन कि सतीजीको अङ्गहरू चाहिँ पतन भएको थियो होइन. सो लाइक सतीजीको जिब्रो चाहिँ भन्नुभयो है, जिब्रो चाहिँ यहाँ पतन भएको थियो अरे क्या, लाइक बागेश्वरी मन्दिर चाहिँ जिब्रो पतन भएको ठाउँमा बनाइ बनिएको छ अथवा के भन्छ उत्पत्ति भइएको छ के चाहिँ भित्र हुन्छ यहाँ एन्ट्री गर्नको लागि त्यो जिब्रो त्यहाँ तल यसो कुवाको तल जस्तो छ कि, अन्त एन्ट्री गर्नको लागि अब एउटा फ्यामिली या त त्यो ग्रुप हुन्छ नि उहाँहरूको चार्ज लिन्छ अनि यता ढोका बन्द गरेर अनि त्यहाँ देखाउनुहुन्छ कि तल. ए सो लाइक एउटा फ्यामिलीलाई चाहिँ कति चार्ज लिन्छ होला? खै हामी एकदम पहिले आएको याद छैन. सो भनेपछि अनि यता चाहिँ दसैँको बेला बलि चढाउँछ नि यहाँ हुन्छ त्यो. ए ओके ठिकै छ. सो त्यही हो भित्र चाहिँ होइन लाइक सतीजीको जिब्रो पनि छ अरे भन्ने एउटा मान्यता छ, किम्बदन्ती पनि भन्नु मिल्छ होइन, मान्यता नि भन्न मिल्छ, एउटा मान्यता रहिआएको छ अनि उहाँले चाहिँ मन्दिरभित्र छ अरे होइन. सो कोही फ्यामिलीहरूलाई चाहिँ अब फ्यामिलीहरूलाई चाहिँ देखाइन्छ अरे क्या, एउटा फ्यामिली आयो भने चाहिँ लाइक मन्दिर प्रशासकले चाहिँ सर्टेन चार्ज सर्टेन अमाउन्ट अफ चार्ज लिनुहुन्छ अरे, अनि सर्टेन अमाउन्ट चार्ज लिइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ भित्र मन्दिरभित्र लगेर मन्दिरको चारो ढोका बन्द गरिदिएर अनि देखाइन्छ अरे होइन. उहाँले चाहिँ बच्चामा हेर्नु भएको थियो अरे, एउटा कस्तो कुवा जस्तो छ अरे सानो, सो त्यहाँभित्र चाहिँ देखिन्छ अरे होइन, अनि त्यही हो. अनि तपाईँहरूले अहिले सुनिरहनु भएको छ होला यहाँ एउटा होइन मुस्लिमको प्रेयर पनि चलिरहेको छ, नेपालको एउटा खासियत भनौँ होइन, हामी सबैजना एकदम मिलेर बस्छौँ, यहीँ अगाडि मस्जिद पनि छ, यहीँ मन्दिर छ. सो त्यही हो रमाइलो नेपालको. अनि त्यो देख्नु भएको छ त्यहाँ चाहिँ बलि हुन्छ अरे दसैँमा चाहिँ बलिहरू सबै त्यहाँ दिइन्छ अरे क्या. सो धेरै कुराले महत्त्व बोकेको बागेश्वरी मन्दिर तीर्थयात्रा जानेहरूमा पनि उत्तिकै प्रसिद्ध छ होइन. सो तीर्थयात्रा जाने जो पनि जानुहुन्छ उहाँहरूले चाहिँ एकचोटि यहाँ भिजिट गर्न आउनुहुन्छ अरे सतीजीको जिब्रो पतन भएको ठाउँ. अब हामी राबडी खान जान्छौँ यहाँबाट मन्दिर घुमिसक्यौँ. अनि बिरयानी नखाने हामी? बिरयानी खाने, राबडी त डेजर्ट पहिला बिरयानी खाने त्यहाँदेखि राबडी. ल पहिला बिरयानी खाने अनि राबडी खाने, लेट्स गो, आइ एम एक्साइटेड फर बिरयानी नाउ. दाइ राबडी खाइदिउँ न त. ओके सो लेट्स ट्राई राबडी. चीयर्स चीयर्स टू नेपालगञ्ज. मैले कति पछि खाएँ कति पछि खाएँ भुलियो रहेछ है, अर्को पनि एउटा टेस्टै आएन आएन पानले गर्दाखेरि. दिस इज लाइक राबडी होइन. Oh my good to rule off. So हामी चाहिँ राबडी खाँदैछौँ अहिले होइन, अनि बहिनीले चाहिँ खाइभ्याइसक्यो होइन, मैले चाहिँ सेकेन्ड राउन्ड हो है यो, बहिनीले चाहिँ एक राउन्ड मात्र खायो, यो त मेरो सेकेन्ड राउन्ड होइन मिठो लगाएर, तर धेरै खानुहुन्न है फेरि.
अब चाहिँ हामी कहाँ चिया मटका चाय मटका चाय सो आई डोन्ट नो गुली खाएर मटका चायको टेस्ट चाहिँ मेरो मुखबाट कस्तो हुन्छ सो त्यही पनि लेट्स ट्राई मटका चाय तर जति नै गर्मी भए पनि त्यो चियाको एउटा चिया खाएपछिको आनन्द चाहिँ कस्तो डिफ्रेन्ट हुन्छ है मलाई चाहिँ जस्तै गर्मी भए पनि चिया चाहिँ मनपर्छ कि तर चिया इज लाइफ अँ नेपालगञ्जको चियाको टेस्ट चाहिँ अलिक डिफ्रेन्ट हुन्छ है खानुभएको छ बहिनी एकदम मिठो हुन्छ क्या फ्लेभर राम्रो आउँछ हजुर मैले पहिला पहिला खाँदा पहिला चाहिँ अब यस्तो लोकल ठाउँमा खाँदाखेरि चाहिँ थोरै दिन चाहिँ चिया होइन तर कस्तो मिठो हुने क्या त्यो दुई घुटकुमै सके पनि कस्तो मिठो लाग्ने क्या फेरि खाउँ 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 जस्तो लाग्दा जस्तो गर्मीमा पनि मटका चाहिँ खानुभएको थियो यहाँ मटका चाहिँ त खाएको छैन नर्मल चाहिँ चाहिँ बहिनीले चाहिँ होइन म प्लस टू फेल भनेर होइन हेप्या भएर मलाई प्लस टूमा लानु लागिरहेको छ होइन फेरि प्लस टूमा भर्ना गर्नु लानु लागिरहेको छ कस्तो सो फाइनली वी आर एट प्लस टू चिया पसल टी पोइन्ट प्लस टू टी पोइन्ट होइन होइन हो प्लस टू टी पोइन्ट प्लस टू टी पोइन्ट ओ यहाँ त के लेखेको छ सिजना प्लस खोइ के लेखेको छ ल त्यही त त्यही खाने हो कि त्यही खाएर राख्ने हो कि त्यहाँ अँ सो हामी चाहिँ फेरि घुम्दै फिर्दै त्रिभुवन चोक आइसकेको छ सो मैले मेरो बेबीलाई खाएकै छैन होला सघाउनु पनि खाने प्रतिदिन त खाएकै छैन हरि मेरो प्यारो हरि ओ हरि मास्क खोल हरि मेरो प्यारो हरि बिर्स अब सिजना चाहिँ खुवाउनु परिहाल्यो सबलाई सबलाई खुवाइदियो सिजनामा खुवाउनु परिहाल्यो मेरो प्यारो सिजना खाइदियो ल खाइदियो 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 थोरै राखिदियो चाहिँ भने दुईजना बेस्ट फ्रेन्ड हेरौँ त खै नयाँ साथी भएछ सिजनाको तिलक्षण त त्यो ह्यान्डसम यहाँ नेपालको त्यो ह्यान्डसम हो नि उसले बिग्नुहुन्न चाउमिन मोमो भन्ने हुन्न अर्डर गरिहाल्छ क्याहरू इज बिजी है आज बिजी छ चक्लेट चाहिएको सो यो नर्मल चाहियो चक्लेट किन भन्नु नर्मल मेरो नाम चाहिँ अरबाज हो मोहम्मद अरबाज अख्तर हल भाइ अनि मैले यो क्याफे खोल्ने आइडिया लकडाउनमा आएको के लकडाउनमा पढाइ गरेको टाइममा त्यो लकडाउन भएको इक्जाम पनि टुवेल्भको हुँदै थियो अब के गर्ने त्यही भएर आइडिया आएको चियाको बिजनेस गर्ने क्या म र एउटा मेरो पार्टनरसिपमा एउटा साइन्स स्टुडेन्ट छ उसको नाम चाहिँ हारिज हो त्यो अहिले काममा छ हामी दुइटा मिलेर खोलेछ साइन्स अनि कमर्स मिलेर खोलेछौँ यो प्लस टू टी पोइन्ट नेपालगञ्जमा फर्स्ट टाइम अनि चल्नेको त अब चलिरहेको छ साँझ धेरै भिड हुन्छ दिनमा त्यति कलेज स्टुडेन्ट धेरै आउँछन् कि यताको लोकल जति कलेज स्टुडेन्ट छन् त्योहरू आउँछ अब बिजनेस हो खाली बस्ने भन्दा राम्रो बिजनेस गर त्यो ठिकै छ कि अब स्टडी पनि मेन्टेन गर बिजनेस पनि मेन्टेन गर इन्कमको सोर्स पनि लाइफमा सक्सेस हुनलाई म
मा बसेर लुकेर लेखिरा छ है के लेखिरा हो अरिले हेरी ब्लग्स रे लेख के ल हो मलाई पिक्ले छ नि त नि के पढेर सुनाइदेऊ न अनि लभ फ्रम केटिएम थ्याङ्क यू फर असम टी आजको हाम्रो खानाको जर्नी यहीसम्म होइन अब हामी डान्समा म घरतिर लाग्छौँ होला सायद राति जाँदै राति पनि भइसक्यो होइन त्यही हो थ्याङ्क यू सो मच मलाई त रमाइलो लाग्यो एकदमै है हामी बाटोमा हिँड्दा हिँड्दै यति कुरा यति धेरै कुरा खाइसक्यो हामीले आज होइन मैले पाँचचोटि खाएँ राम्ररी मैले पाँचचोटि राम्ररी खाएँ त्यही हो थ्याङ्क यू सो मच फर हेभिङ अस है हामीलाई इन्भाइट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हस् हामी फेरि पनि आउँछौँ है किताब पनि फेरि बोलाएको छ फेरि आउनु पर्दैछ सिजनमा ओके त्यही हो सी अब बाई